राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार। स्थानीय सरकारलाई कृषि र किसानप्रति जवाफदेही र जिम्मेवारी बनाउने हाम्रो प्रयास कार्यक्रम किसानसँग पालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। म विद्या भट्टराई। नेपालको कृषि विकास अब स्थानीय सरकारको काँधमा निर्भर छ। कृषि र किसानका लागि सबैभन्दा नजिक र भरपर्दो बनेको स्थानीय सरकार नै हो। कृषि विकासका लागि सङ्घ र प्रदेश सरकारले कोरेको खाकालाई कार्यरूप दिने निकाय पनि यिनै हुन्। स्थानीय सरकारले आफूमा निहित हुन आएको दायित्व पूरा गर्ने ल्याकत राखेनन् भने नेपाली कृषि गतिशील नहुनेमा कुनै दुई मत छैन। देशभरिका 753 स्थानीय सरकारलाई खबरदारी गर्दै पालिकालाई कृषि र किसानप्रति जवाफदेही जिम्मेवारी बनाउने हाम्रो किसान टेलिभिजनको प्रयास स्वरूप किसानसँग पालिका टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रम मार्फत किसानको सम्बोधन हुन नसक्ने अवस्था सृजना गर्दै किसानको मुहारमा देखिने खुसी नै हाम्रो अन्तिम लक्ष्य हो। दर्शकवृन्द, किसानसँग पालिका कार्यक्रममा पालिका किसान खबर, किसानको बोली, अन्तर्वार्ता, विभिन्न विधि र सफल किसानका अभ्यास र किसानका सफलता कथाहरू समेटिने गरेका छौँ। सुरु गरौँ आजको किसानसँग पालिकामा तयार पारिएको पालिका किसान खबरबाट। 15 वर्षसम्म आयातित तरकारीमा निर्भर उदयपुरको बेलका नगरपालिका यति बेला तरकारी जोनका रूपमा स्थापित भएको छ। 5 वर्ष अघिदेखि नगरपालिकाले बृहत तरकारी उत्पादन अभियान सञ्चालन गरेपछि यति बेला यहाँ तरकारी उत्पादन बढेको छ। जिल्लाकै पहिलो तरकारी जोन बनाउने लक्ष्यका साथ सुरु भएको अभियानले नगरपालिकालाई हरियो तरकारीमा आत्मनिर्भर बनाएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट दिनहुँ जसो निस्कने वन्यजन्तुका कारण पूर्वी नवलपरासी निकुञ्ज आसपासको बस्तीका स्थानीयले निकै शास्ति बेहोर्नु परेको छ। विशेष गरेर जिल्लाको गैडाकोट, देवचुली, कावासोती र मध्यबिन्दु नगरपालिका र बिएनी त्रिवेणी गाउँपालिकाको दक्षिण क्षेत्रमा निकुञ्जबाट निस्कने वन्यजन्तुले मानवीय क्षति सँगसँगै किसानले लगाएको बालीनालीमा क्षति पुर्याउने गरेका छन्। नुवाकोटको तारुकामा यस वर्ष 28 हल गोरु जुधाइने भएको छ। तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनी स्थित कटरबोट पाटोमा हरेक वर्ष जस्तै यस वर्ष माघे संक्रान्ति मेलाको अवसरमा जुधाउन 28 हल गोरु दर्ता भएको हो। माछा पालनमा किसान आकर्षित हुँदै गएपछि पूर्वी नवलपरासी माछामा आत्मनिर्भर हुँदै जान थालेको छ। जिल्लामा 2845 रोपनी क्षेत्रफलमा रहेका 1500 बढी साना ठुला पोखरीबाट यस वर्ष अघिल्लो भन्दा 25% धेरै माछा उत्पादन हुने प्रक्षेपण गरिएको छ। उदयपुर जिल्लाका पश्चिमी र पूर्वी पहाडी क्षेत्रका कृषकले केही वर्षदेखि परम्परागत बेसार खेतीलाई व्यावसायिक रूप दिई अर्थोपार्जन गर्दै आएका छन्। जिल्लाको चौदण्डी गढी नगरपालिकाको सावा सिद्धिपुर, रौतमाई गाउँपालिकाको रौता, आँपटार, त्रियुगा नगरपालिकाको साउने, खाबु तथा उदयपुर गढी गाउँपालिकाको भयला डाँडा र डुम्रे जस्ता पहाडी क्षेत्रमा अहिले व्यावसायिक रूपले बेसार खेती विस्तार हुँदै गएको हो। म्याग्दीको सबैभन्दा दुर्गम गाउँका रूपमा चिनिएको धवलागिरी गाउँपालिका 1 मा पर्ने गुर्जा पछिल्लो समय पर्यटन र जडीबुटी मार्फत देश विदेशमा परिचित हुन थालेको छ। केही समय अघिसम्म जीवित मानव सङ्ग्रहालय भनेर व्यङ्ग्य गरिने गुर्जा अहिले भने प्राकृतिक स्रोत, जडीबुटी अनि इटालियन गोल्डेन च्याउका कारण चर्चामा रहेको छ। महामारी जन्य अफ्रिकन स्वाइन फिभरका कारण बेनी नगरपालिका 7 अग्निखेतका बुङ्गुर फार्म रित्तिएका छन्। पुस दोस्रो हप्तादेखि भित्रिएको महामारीका कारण अग्निखेतमा रहेका सबै फार्मका बुङ्गुर मरेका हुन्। अग्निखेतको प्रकृति एन प्रशंसा बङ्गुर फार्मका सञ्चालक कृष्ण विकले नगरपालिकाका 12 फार्म अफ्रिकन स्वाइन फिभरको कारणले रित्तिएको बताएका छन्। सुनसरी स्थित एउटा बाख्रा फार्ममा आगलागी भएको छ। जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 4 लालपुरमा गए राति जङ्गबहादुरको बाख्रा फार्ममा आगलागी भएको हो। फार्ममा आगो लाग्दा 200 भन्दा बढी बाख्राको आगोले जरेर मृत्यु भएको छ।
जुम्ला जिल्लाको तिला गाउँपालिकाले पालिकाभित्रका महिलालाई सिपमूलक तालिम दिएर आत्मनिर्भर बनाउने अभियान थालेको छ। गाउँपालिकाका 9वटै वडामा महिलालाई च्याउ खेती, खरायोको टोपी र सिलाइ कटाइ जस्ता सिपमूलक तालिम दिएको र अनुगमनलाई पनि विशेष जोड दिएको तिला गाउँपालिकाले जनाएको छ। कृषि ज्ञान केन्द्र झापाले किसानको खेतको माटो परीक्षण गरेको छ। केन्द्रले झापाका विभिन्न पालिकासँगको समन्वयमा माटो परीक्षण तथा बालीको उपचार गरेको हो। शिविरमा 400 जना कृषकको खेतको माटोको नमुना परीक्षण गरिएको थियो, जसमध्ये 60% माटोमा अम्लीयपन रहेको र बाँकी माटोको अवस्था तटस्थ रहेको पाइएको छ। दर्शकवृन्द, किसानसँग पालिका कार्यक्रममा पालिका किसान खबरपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ देशभरि रहेका 760 गाउँपालिकाहरूको छाता सङ्गठन गाउँपालिका राष्ट्रिय महासङ्घको हालै काठमाडौँमा सम्पन्न तेस्रो राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व पनि आइसकेको छ। गाउँपालिकाहरूलाई कृषि र किसानप्रति कसरी जवाफदेही र जिम्मेवारी बनाउने त? नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्वको हुप्सेकोट गाउँपालिकाका अध्यक्ष समेत रहनुभएकी लक्ष्मी देवी पाण्डेसँग गरिएको किसानसँग पालिका संवाद अबको सामग्री बन्नेछ। हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन। छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम किसानसँग पालिकामा। म प्रस्तुता विद्या भट्टराई। दर्शकवृन्द, स्थानीय सरकार आज किसानका लागि सबैभन्दा नजिक र भर पर्दो मात्र बनेको छैन। किसानहरूलाई आवश्यक पर्ने ससाना सहयोग दिन पनि सबैभन्दा पहिला पुग्ने स्थानीय तह नै हो। तर पालिका प्रमुखहरू कुरा कृषिकै गरे पनि कृषिको बजेट रकमान्तर गरेर बाटो लगायतका पूर्वाधारमा लगाएको पनि विगतमा देखिएको छ। बचेकुचेको थोरै बजेट तालिम, भ्रमण, बिरुवा वितरण लगायतका तामझाम गरेर सक्ने गरिएको पनि यथार्थ नै हो। अर्थात् अहिले ठ्याक्कै पञ्चायती मोडलको कृषि विकास भइरहेको छ भन्दा फरक नपर्ला। अहिले धेरै जस्तो स्थानीय सरकार आफ्नो क्षेत्रमा कसरी के गरेर नयाँपन ल्याउने भनेर स्पष्ट नै भइसकेका छैनन्। इच्छाशक्ति र प्रतिबद्धताको अभावमा उनीहरू परम्परा धान्य अड्डा जस्तो बनेर समय गुजारिरहेका छन्। राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने गरी देशको कृषिलाई अगाडि बढाउने काम थाल्नु पालिकाहरूको आजको आवश्यकता हो। यिनै आवश्यकतामा केन्द्रित रहेर गाउँपालिका राष्ट्रिय महासङ्घका नवनिर्वाचित अध्यक्ष लक्ष्मी देवी पाण्डेसँग गरिएको संवाद अबको प्रस्तुतिमा। राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम किसानसँग पालिका विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, अहिले पछिल्लो समय देशैभरिका हामीले पालिकाहरूको कुरो गर्ने भने ग्रामीण भेगमा हाम्रो कृषि छ र त्यहाँ किसान छ। तिनै कृषि र किसानलाई कसरी समृद्ध बनाउन सकिन्छ यसमा आज हामी बढी केन्द्रित रहनेछौँ। र आज हामीसँग गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका नवनिर्वाचित अध्यक्ष एवं हुप्सेकोट गाउँपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्वका अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मी देवी पाण्डेज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अध्यक्ष, जस्तो अहिले मैले पृष्ठभूमिमै भने यहाँ जुन अहिले के अरे हाम्रो यो गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालको अध्यक्ष निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई पनि छ। र के छ, यहाँ गाउँपालिकाको अध्यक्ष भइसके पछाडि सिङ्गो गाउँपालिकालाई कृषि र किसानसँग जोड्दै गाउँपालिकाहरूलाई जवाबदेही र जिम्मेवार चाहिँ कसरी बनाउन सकिन्छ? वास्तवमा यो यहाँले सोधेको प्रश्न सबै नेपालको लागि हित हुने प्रश्न हो। हामीहरूले ग्रामीण क्षेत्रमा कृषिलाई प्राथमिकतामा राखेनौँ भने भोलिको हाम्रो भविष्य पनि बर्बाद हुन्छ। किनभने हाम्रो पहिचानै के हो भन्दा हिजोदेखि नेपाल कृषि प्रधान देश भनेर भनिन्थ्यो। आज बिस्तारै यो प्रविधिको जमाना, यो विदेशलाई जाने क्रम बढ्यो हैन, संसार ग्लोबलाइज भयो। त्यसकारण पनि मान्छेहरू चाहिँ अरू पेसामा बढी
लाग्ने यो पेसालाई कम गर्दै गर्दै जाँदा अहिले किसान चाहिँ कमजोर भएको देखिएको छ। तर जति किसान कमजोर देखिन्छ उति नेपाल पछाडि परेको छ। त्यसकारण हामीले किसानलाई जोडेर हाम्रो कृषि उर्वरा भएका ठाउँहरू र राम्रो खेती उत्पादन हुने ठाउँलाई बाँझो जमिन बनाएर हामी कता बाहिर हिँड्दैछौँ। त्यसकारण यसलाई चाहिँ यो जोड्न कसले सक्छ त भन्दा गाउँपालिकाले सक्छ। गाउँपालिकालाई हामीले साँच्चै नै उन्नतितिर लैजाने हो भने त्यहाँ भएको सबै जमिन कृषियोग्य जमिनलाई चाहिँ हामीले चाहिँ उत्पादनतिर जोड्नुपर्छ। तर हामीले अलिकति विगतको कुरा गर्ने हो भने बितेको हाम्रो संहिताको जुन पहिलो 5 वर्ष कार्यकाल जुन पालिका प्रमुखहरूको बित्यो, विकास भनेको बाटा बनाउने, पुल बनाउने हैन, अन्य विकासलाई मात्रै विकास भनियो। कृषिलाई अघिल्लो 5 वर्ष कार्यकालमा त्यति धेरै प्राथमिकता नदिएको जस्तो अथवा जति दिनुपर्ने थियो त्यो नदिएको जस्तो पनि देखिएको थियो। यो पटकको जुन कार्यकाल देशैभरि आएको छ पालिकाहरूको, यसमा चाहिँ अब अहिले जुन हाम्रो यो महासङ्घको पनि नेतृत्व आइसके पछाडि चाहिँ यसमा तपाईहरुको योजना कसरी लान सकिन्छ? हाम्रो त्यो पहिलो कार्यकालको यो बाटो बनाउने अन्य काममा विकास बजेट खर्चिने भन्ने कुरा बाहिरबाट देख्दा चाहिँ त्यो अलि अनर्थ देखियो होला। तर त्यहाँको वास्तविकता के थियो भन्दा ग्रामीण क्षेत्र विकासका पूर्वाधारबाट वञ्चित थियो हैन। जुन ठाउँमा एउटा स्कुले विद्यार्थी स्कुल जानु नि बाटो थिएन, स्वास्थ्यको बिरामी हस्पिटल आउने पनि बाटो थिएन। त्यसकारण त्यो हाम्रो चाहिँ आवश्यकताको कारणले त्यसमा अलिकति बढी बजेट खर्चिनु परेको हो। तर हामीले सँगसँगै कृषिलाई पनि उत्तिकै प्राथमिकतामा राखेरै ल्याएका छौँ। हिजोको दिन जस्तो आज छैन। ग्रामीण क्षेत्रबाट साँच्चै नै आम्दानी एकदम हत्तै आम्दानी हात पार्ने कुरामा चाहिँ किन कमजोर भएको छ भन्दा हामीहरूसित स्रोतको सीमितता छ। बाहिरबाट हेर्दा गाउँपालिकाहरू स्थानीय तहमा एकदमै धेरै बजेट हुन्छ भनिन्छ। तर त्यहाँ यस्तो जर्जर अवस्था छ कि अझै गाउँपालिकाकै कुरा गर्ने हो भने त विकासका सूचकहरू नभएका ठाउँलाई गाउँपालिका घोषणा गरेको छ हैन। अलि राम्रो विकास भएको ठाउँ नगरपालिकाका सूचक पुगेको ठाउँलाई नगरपालिका बनाएको छ। तर नगरपालिकाहरू पनि एकदम दुर्गम र दूरदराजमा पनि छन्। सबैको एकदमै एउटै लेभलमा गइसकेका पनि छैन। त्यसकारण हामीले प्राथमिकतामा राखेका छौँ कृषिलाई। सँगसँगै ल्याएर अहिले साँच्चै नै आम्दानीको स्रोतै हाम्रो कृषि हो, किसानहरू बलियो हुनुपर्छ भन्ने बनाउनको लागि आधारहरू बनेका छन्। हाम्रो चाहिँ मूल प्रवाहीकरण चाहिँ नभएको हो। हामीले यसपटक हामीले योजना बनाउँदा पनि हामीले कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नै पर्छ। त्यहाँ सबै कुरा जोडिन्छ। मैले आफ्नो गाउँपालिकाकै कुरा गर्ने हो, मैले प्राविधिक शिक्षा सञ्चालन गरेको छु। के पहिला प्राविधिकहरू आफैले उत्पादन गर्नुपर्छ। अब किसानलाई चाहिँ बलियो बनाउनका लागि पनि हामीले आधार बेसहरू बनाइदिनुपर्छ भनेर नै हामीले यसरी सञ्चालन पनि गरेका छौँ। धेरै स्थानीय तहले यसलाई चाहिँ प्राथमिकतामा राखेको छ। बाँझो जमिन राख्नेलाई चाहिँ जरिवाना गर्ने, बाँझो जमिन खनेर काम गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने कार्यक्रमहरू पनि स्थानीय तहहरूले ल्याएका छन्। जति हुनुपर्ने भएको छैन, तथापि अब यसका जगहरू बसाल्न पर्छ है। आम्दानीको स्रोत के रहेछ त गाउँमा भनेर खोज्दाखेरि पहिला कृषिलाई चाहिँ एकदमै अहिलेको चाहिँ प्रविधिसँग जोड दिने हैन, राम्रा त्यो जमिनहरूलाई व्यवस्थापन गर्ने, चक्लाबन्दी गर्ने, यसलाई चाहिँ कार्यक्रमै बनाएर अगाडि लान सकिने हो भने हाम्रो नेपाली दाजुभाइ गएर कोरियामा तरकारी खेती गरेरै रोजगार भएर आउने, हामी आफ्नो ठाउँमा किन गर्न नसकिने भनेर हामीले स्थानीय तहका किसानहरूसँग पनि हामी बस्ने गरेका छौँ। हाम्रो कृषि शाखाहरूलाई चाहिँ उत्तिकै जिम्मेवार बनाएर अगाडि बढाउने र कतिपय ठाउँमा नभएका ठाउँहरू पनि यो दोस्रो पटक चाहिँ गर्नै पर्छ। हामीले यो गाउँपालिका राष्ट्रिय महासङ्घले पनि सबै स्थानीय तहहरूलाई एक किसिमले सन्देश प्रवाह पनि गर्छौँ र चाहिँ विदेशमा बसेका युवा किन फर्केनन् भन्छौँ, विकल्प नभएर हो। विकल्प केमा छ भन्दाखेरि हाम्रो बाँझो जमिनलाई चाहिँ उर्वर बनाउने र सबैजनालाई नेपालमै फर्काउन सकिन्छ। यो अभियानमा स्थानीय तह लाग्छ। स्थानीय तह मात्रै लागेर हुँदैन, प्रदेश सरकार, सङ्घ सरकार उत्तिकै जिम्मेवार हुनुपर्छ। अब बजेटकै कुरा गर्ने भने प्रदेशमा पनि कृषि मन्त्रालय छ, सङ्घमा पनि कृषि मन्त्रालय छ। दक्ष जनशक्तिहरू केन्द्रमा केन्द्रित भएको हामी पाइरहेका छौँ। अहिलेसम्म स्थानीय तहमा कृषि अधिकृत गएको छैन। मान्छे भोलि गएर तपाईँहरूको स्थानीय तहमा हामी पालिकामा कृषिको लागि एउटा ठोस योजना बनाएर काम गर्नुपर्ने भयो भने दक्ष जनशक्तिको अभाव हुन्छ। एकदमै त्यसलाई त्यो उत्पादन गर्नुपर्छ। दक्ष भएका दक्ष जनशक्तिलाई स्थानीय तहमा पठाउनुपर्छ
र चाहिँ एउटा चाहिँ के हो भन्दा विकासको एउटा मेरुदण्ड भने त दक्ष जनशक्ति हो नि त। हामीले राम्रो पढेका, साइन्स पढेका युरोप अमेरिका पठाउने, नपढेका मान्छे साउदी र कतारमा गएर काम गर्ने, त्यहाँ जहाँ भए पनि काम गर्न पाउने, नेपालमा काम गर्न नपाउने भन्ने त हुँदैन नि त। त्यो हेरेर पनि हामीले अब आफ्नो गाउँमा यसरी काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। एउटा कृषि नेपालको एउटा यस्तो शब्द बन्यो, हामी कृषि प्रधान देश भन्छौँ, कृषिका धेरै कुरा गर्छौँ, तर यी कृषिका कुरा सबै गफमा मात्र सीमित भएका छन् है। तपाईँ आफै हुप्सेकोट गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँले आफ्नो पालिकामा बजेट कति विनियोज गर्नुभएको छ कृषिमा? टोटल बजेटको कति प्रतिशतमा होला बजेट? हाम्रो त यो हामीले सबैभन्दा ध्यान दिने विषय 3टा विषय हामीले ध्यान दिएका छौँ, शिक्षामा, स्वास्थ्यमा र कृषिमा। यही हो हाम्रो 3टामा लगभग सँगसँगै हिँडेको छ। अब योभन्दा अगाडि अलिकति सशर्त बजेट माथिबाट पठाउने गरिएको थियो। त्यो सशर्त बजेट पठाउँदाखेरि सीमित शीर्षक तोकेर पठाउने, त्यो स्थानीय तहमा नमिल्न पनि सक्छ। त्यसकारण हामीहरूले चाहिँ आफ्नै गाउँपालिका स्तरको त्यहाँको आवश्यकतालाई महसुस गरेर बजेट विनियोजन गर्ने वातावरण चाहिँ सङ्घ प्रदेश सरकारले गरिदिनुपर्छ। हामीहरूको बेस भनेकै त्यही नै हो। मान्छेले चाहिँ अहिले पनि खानेकुरा उत्पादन गर्ने जमिन हुँदाहुँदै त्यसलाई चाहिँ सरकारले राम्रो व्यवस्था गरेन, मलबिउको व्यवस्था भएन, अनुदानको व्यवस्था भएन भनेर धेरै यो बाहिरबाट कुराहरू आइरहेको छ। हामीले त किसानलाई, राम्रो किसानलाई 50% अनुदानको व्यवस्थै गरेको छ हैन। त्यो अनुदान दिएको रकम सही ठाउँमा उपयोग गरेको छ कि छैन किसानले भनेर हामीले नजिकबाट अनुगमन गर्छौँ, हेर्छौँ। र त्यहाँ चाहिँ हाम्रो आफ्नो ठाउँ मात्रैको कुरा होइन कि धेरै स्थानीय तहले चाहिँ नयाँ परिकल्पना गरेको छ। कृषिलाई चाहिँ माथि ल्याउनुपर्छ भन्ने धेरैले बनाएको छ। जस्तो हुनसक्छ होला, त्यस्तो ठाउँ अनुसार केही कतैको भिन्नताहरू पनि होला, फरक पनि होला, तर हामीले देशभरिको सिङ्गो पालिकालाई जोड्ने हो भने देशैभरिका किसानहरूको समस्या भनेको करिब करिब उस्तै समस्याहरू छन् हैन। किसानलाई धेरै ठुलो पैसा पनि चाहिएको छैन है। किसानलाई समयमा मल बिउ तिनले उत्पादन गरेका तिनका उत्पादनहरूलाई समयमा बजारीकरण र विशेष त गाउँपालिका किसानसँगै छ भन्ने एउटा विश्वास र त्यो मेसेज मात्रै तपाईँले दिन सक्नु र हौसला मात्रै दिनुभयो भने किसानलाई अझ त्यसमा अगाडि बढ्न सहयोग पुग्थ्यो नि त। हामी त्यो काममा यहाँहरूले साँच्चै नतिजा नदेखेको कारणले यो प्रश्न उठिरहेको छ। वास्तवमा अहिले किसानले आफ्ना छोडेका जमिनहरू पहाडी क्षेत्रबाट बच्चाको पढाउने नाममा अथवा सुविधा लिने नाममा गाउँहरू छोडेर बजारमा मान्छे केन्द्रित भयो। त्यो मान्छेलाई फर्काउनको लागि हामीले नीति नै बनाएका छौँ हैन। अब गाउँ फर्क, गाउँमा जाऊ, आफ्नो जमिनलाई चाहिँ कोतरेर खानुपर्छ, किन छोरालाई साउदी अरबको खाडीमा पसिना कढाउने, यही तरकारी उत्पादन गर्न सक्छ, यही खेती उत्पादन गर्न सक्छ भनेर हामीहरूले त्यो प्रेरणादायी कामहरू सुरु गरेका छौँ। एकैचोटि नतिजा चाहिँ आउँदैन र सबैले लाग्नुपर्छ। सबैले चाहिँ कृषि हाम्रो पहिलो प्राथमिकता हो भनेर नै उत्पादनलाई नै वृद्धि गर्नेतिर हामी लाग्नुपर्छ। अब यो अहिले पछिल्लो चरणमा एकदम यान्त्रिकरण पनि भएको छ हैन। यसले गर्दाखेरि मान्छेले दिनभरि हलो जोत्ने मान्छेले 1 घण्टामा ट्र्याक्टर जोतेर आफ्नो बारीमा उत्पादन गर्न सकेको छ। हामीले सिँचाइको व्यवस्था मिलाइदिने हैन। अब त्यहाँ चाहिँ मलबिउको व्यवस्था गरिदिने बित्तिकै किसानले हामी काम गर्छौँ भनेर उहाँहरूले आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अब धेरै ठाउँमा यो छ हैन। कतिपय ठाउँको केही कुरा मात्रै नमिल्ने हो, किसानको मर्म भने एउटै। अब बजारको व्यवस्था भएन भनेर एकदमै चर्को आवाज पनि आइरहेको छ। यो हामीसित मात्रै किन केन्द्रित हुन? हामीले मेहनत गरेका छौँ, बजारीकरण गरिदिने, बजारको व्यवस्था गर्ने, विभिन्न साझेदारी गरेर काम गर्ने सङ्घ संस्थाहरूसित हामी समन्वय गरेका छौँ, तालिमहरू दिने र किसानलाई अल्छी नबनाउने कुरामा चाहिँ हामीले चाहिँ गाउँपालिकाहरूले मेहनत गरेको छ। राष्ट्रिय रूपमा राष्ट्रले बनाउँदा पनि सधैँ बजेट बनाउँदा कृषिको चाहिँ चर्कै स्वर आएको छ, तर साँच्चै नै स्थानीय तहमा त्यसले चाहिँ त्यो मर्मअनुसार गयो कि गएन भन्ने कुराको प्रश्न यहाँहरूले उठाउनुपर्छ। बजेटको कुरा छ नि, पालिका स्तरमा बजेट जति आउनु पर्थ्यो त्यो नआएको, अहिले कम आएको छ। आउँदा बजेटहरू सशर्तमा आउँछन्। सशर्तले किसानको मर्म अनुसार काम गर्न हामीहरू त्यही नजिक छौँ किसानसँग। बिहानदेखि साँझसम्म किसानले काम गरेको हामीहरू नागेर जानै सक्दैनौँ। त्यसकारण त्यहाँको मर्म अनुसार काम गर्न मैले अघि पनि भने प्राविधिकहरू पठाइदिनुपर्छ। प्राविधिक दक्ष जनशक्तिको ठुलो खाँचो छ। दक्ष जनशक्तिले 1 बिघामा कति उत्पादन गर्न सकिन्छ भन्ने उसले डिजाइन गर्न सक्छ, यो प्रविधिसँग जोड्न सक्छ हैन। उत्पादनलाई बढाउने त्यो यो मान्छेको चाहिँ श्रमलाई चाहिँ कम्तीमा श्रम अनुसारको उत्पादन भयो कि भएन भन्ने कुराको पनि त लेखाजोखा हुन्छ नि त। त्यसकारण राष्ट्रिय रूपमा
हाम्रो नेपाल सरकारको ध्यानै त्यहाँ जानुपर्छ। वार्षिक बजेट बनाउने बेलामा चाहिँ आउने, तर काम गरेको नदेखिने हुनु हुँदैन। त्यो बजेट त खर्च गर्नु पर्यो नि त। खर्च गर्ने ठाउँ भने 753 हो, त्यहाँनिर पुग्नु पर्यो क्या बजेट। मन्त्रालयमा होल्ड हुने, रोकिने, बजेट खर्च नभएको, नतिजा नआएको, यो कुराले पनि असर पार्छ। त्यसकारण सिधा स्थानीय तहमा किसानसँग जोडिने गरी कार्यक्रमहरू सङ्घले, प्रदेशले त्यसलाई ठुलो मोडलमा बनाएर पठाउनुपर्छ। त्यसको अनुगमन गर्ने, क्षमता विकास गरिदिने, त्यो काम गर्यो भने स्थानीय तहले किसानलाई बलियो बनाउन सक्छ, उत्पादन पनि वृद्धि गर्न सक्छ। धेरै मान्छे आफ्नै गाउँमा रमाउन सक्ने क्षेत्र छ हैन, त्यसलाई चाहिँ मलिलो बनाउने कुरा, त्यसलाई चाहिँ सिँचाइ गर्ने कुरा, त्यसलाई त्यसबाट उत्पादन लिएर बजारमा पुर्याउने कुराको व्यवस्थापन राज्यले गरिदिनुपर्छ। त्यो काममा हामी लागेका छौँ। सानो भोल्युममा हामीले काम गर्दा छिटो नतिजा नदेखिएको, अब गर्न चाहिँ अब ठुलै भोल्युममा नतिजा आउने गरी सबै स्थानीय तहले गर्नुपर्छ। हामी 460 गाउँपालिकाहरूलाई चाहिँ हामीले पनि यो एकदम महत्त्वको विषय हो भनेर हामी सन्देश प्रवाह पनि गर्छौँ र आफ्नो आफ्नो स्थानीय तहमा हामीले कृषिलाई चाहिँ प्राथमिकता राखेर जस्तो तपाईको अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको सम्भवतः तपाईहरु अहिले बैठकमा नि बस्दै हुनुहुन्छ हैन, महाधिवेशन पछाडिको बैठक हो यो बैठकमा यी कृषिका विषयवस्तु, किसानका समस्याका कुराहरूलाई एउटा एजेन्डाको रूपमा हामी सामूहिक रूपमा चाहिँ हाम्रो सामूहिक मुद्दा यो है, यसरी जाउँ भनेर त्यो एजेन्डामा प्रवेश हुन्छ र त्यसमा केही निष्कर्ष आउला? होइन, यो त हाम्रा त यस्ता ज्वलन्त यस्ता एजेन्डाहरू त यसको विषयमा त छलफल हुन्छ नै। हाम्रा केन्द्रीय समितिका पदाधिकारीले, सदस्यहरूले पनि यो ल्याउनुहुन्छ। यसलाई चाहिँ प्राथमिकतामा राख्ने कुरा हामीलाई चाहिँ यो ओझेलमा पार्ने विषय नै होइन, हामी गर्न सक्छौँ। अब यो जस्तै महत्त्वपूर्ण के छ, स्वास्थ्य पनि त्यस्तै जर्जर छ, शिक्षा पनि त्यस्तै जर्जर छ हैन। यी कुराहरू सँगै हुने भएकोलाई केलाई बढी प्राथमिकता दिने भन्ने कुरा छन्। कतिपय इस्युहरू हामीले सँगै लैजानुपर्छ। यो यस्ता एजेन्डाहरू जुन हाम्रो आफ्नो ठाउँको विकासको लागि महत्त्व पुगेका इस्युहरू त हामी सँगै हिँडाल्छौँ पनि, हामीले निर्णय गरेर हामी सबै ठाउँमा यो प्रचार गर्ने गरी पठाउने पनि गर्छौँ। यो त सामान्य विषय हामीले मानेका पनि छैनौँ, हाम्रो पहिचान पनि यही हो नि। एकदमै। हस्त अध्यक्षजी, आजको हाम्रो लगभग समय पनि सकिएको छ, यहाँको नि मिटिङको व्यस्तता छ। हामी आशा गरौँ गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालमा चाहिँ यहाँले जुन नेतृत्व गर्नुभएको छ, अध्यक्ष नेतृत्व गर्नुभएको छ, यहाँको नेतृत्व र यहाँको 5 वर्षीय यो कार्यकालमा चाहिँ सिङ्गो देशैभरिको विशेष त 460वटा गाउँपालिकालाई चाहिँ कृषि र किसानको दुःख पीडामा कसरी सहयात्री, कसरी सहयोग गर्न गर्न सकिन्छ र कसरी थप जिम्मेवार र सचेत गराउन सकिन्छ भन्नेमा नि यहाँको नेतृत्व सफल रहोस्, यहाँको 5 वर्षीय कार्यकालको पनि सफल रहोस्। यहाँले जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै धेरै धन्यवाद। किसान टेलिभिजन साँच्चै नै नेपालको वास्तविकतालाई बुझेर खोलिएको टेलिभिजन भन्ने यसको सार देखिन्छ। यहाँले चाहिँ जुन कुरा राख्ने अवसर पनि दिनुभयो र हामीलाई झकझक्याउनु पनि भयो कि फेरि फर्केर किसानलाई बिर्सनेतिर हामी जान नसक्ने गरी कुरा उठाउनु भएको छ। यो अवसर दिनुभएकोमा पनि किसान टेलिभिजन विशेष गरी पवनजीलाई धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको हाम्रो लगभग समय सकेको छ। हामी फेरि पनि किसानसँगको, पालिकासँगको विशेष संवादलाई अन्य अतिथिसँगको संवाद जारी नै राख्नेछौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। दर्शकवृन्द, तपाईलाई किसानसँग पालिका कार्यक्रम कस्तो लाग्यो? हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। किसानसँग पालिका कार्यक्रम हेर्नका लागि तपाईँ हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।